निष्क्रिय रूपमा छ भन्ने मैले बुझेको छु। विशेष गरेर 72 सालमाको सम्मेलन जुन भयो त्यो सम्मेलनमा हाम्रो समूहका साथीहरू प्रजातान्त्रिक ढङ्गबाट सम्मेलनको क्रममा अगाडि बढेका थियौँ। जुन बेला हामी असफल भयौँ नेतृत्व गर्नको लागि, त्यसपछि सम्पर्क मञ्च राम्रोसँग चल्न सकेन। सम्पर्क मञ्चका साथीहरू सीमित घेराभित्र रहेर सम्पर्क मञ्चका अभियानहरू सञ्चालन गर्नुभयो। सम्पर्क मञ्चले उपलब्धिमूलक कुनै पनि काम गर्न सकेन, सम्पूर्ण साथीहरूलाई समेट्न सकेन। सङ्घसभाबाट काठमाडौँ आएर बसोबास गर्ने सम्पूर्णलाई सङ्गठित गर्न सकेन। त्यसकारणले यो करिब 5 वर्षको समय सम्पर्क मञ्च विहीन रह्यो भन्ने कुरा म अवगत गराउन चाहन्छु। त्यस्तै गरेर आज हामीले यो भेला किन गऱ्यौँ हैन, यो हाम्रो 2 दिनको निर्णयबाट आज हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यसको औचित्य के हो भन्दा जिल्लाबाट धेरै कमरेडहरू काठमाडौँमा आइरहनु भएको परिस्थिति, कतिपय कमरेडहरूसँग परिचय पनि नभइरहेको अवस्था। त्यसकारणले यो अवस्थामा काठमाडौँ सम्पर्क मञ्चले एउटा भेला आयोजना गर्नुपर्छ भन्ने ठहर गरी हामीले आज यो भेलाको आयोजना गरेका हौँ। यही माघको 8 गते सम्पर्क मञ्च चाहिँ एउटा नेतृत्वविहीन भइरहेको अवस्थामा हामी प्रतिगमन विरुद्धको आन्दोलनमा सक्रिय रहनुपर्ने परिस्थितिमा तत्कालै हामीले माघको 8 गते एउटा सङ्घर्ष समिति भनेर निर्माण गऱ्यौँ। जुन सङ्घर्ष समितिमा जम्मा 2 जना, म संयोजक र हाम्रो चन्द्र कार्कीजी सचिव भनेर हामीले एउटा सङ्घर्ष समिति निर्माण गऱ्यौँ। त्यो सङ्घर्ष समितिको बयानहरूमा हामीले अहिलेसम्मका पार्टीका केन्द्रीय तहका आन्दोलनहरूमा सक्रियताका साथ सहभागी भइरहेको कुरा यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। र अर्को दोस्रो कुरा भनेको आजको भेलाको औचित्य के भन्दाखेरि अब हामी जिल्लाको वास्तविक अवस्था के छ हैन, सङ्घसभा जिल्ला अथवा भूगोलमा र काठमाडौँमा बसोबास गर्ने हामी पार्टीका सक्रिय व्यक्तित्वहरू बिचमा कसरी कोअर्डिनेसन गरेर यो पार्टीका गतिविधिहरू विशेष गरी जिल्लामा हामीले हाम्रो पार्टीलाई कसरी सशक्त बनाउने भन्ने कुराहरूमा अन्तर्क्रिया गर्ने भन्ने उद्देश्यका साथ आज हामीले यो भेलाको आयोजना गरिरहेका छौँ। अब म केही कुराहरू जिल्लाको अहिलेसम्म हामीले बुझेको परिस्थिति अनुसार भूगोलमा हाम्रो राम्रो अवस्था छ। नेतृत्वको हिसाबले हेर्दाखेरि अहिले हामी त्यो देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। अहिले भूगोलमा हैन हाम्रो राष्ट्रिय सभा सदस्य लगायत प्रदेश सभाका सदस्यहरू 5 जना जनप्रतिनिधिहरू अहिले हाम्रो साथमा हुनुहुन्छ हैन। भूगोलमा जिल्ला कमिटीमा करिब 70% चाहिँ हाम्रो पक्षमा छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। के यो चाहिँ परिस्थिति रहिरहँदाखेरि अब हामी बलियो छौँ, हामी जिल्लामा सशक्त छौँ भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा मैले अगाडि सार्न चाहन्छु। जिल्लाको वडा तहसम्मको अहिलेको वर्तमान अवस्था कस्तो छ, हामीले सङ्गठन कति विस्तार गर्न सकिरहेका छौँ जिल्लामा, यो त्यस्तै गरेर विस्तार गरेका सङ्गठनहरूको चलायमानताको अवस्था कस्तो छ हैन, प्रशिक्षण हामीले कति दिइरहेका छौँ, तल्लो तहको जुन ग्रास रुट लेभलको हाम्रा कार्यकर्ताहरू, त्यहाँका चाहिँ तपाईँको व्यक्तिहरू जो जनसमुदायहरू छ, उनीहरूको मर्म, उनीहरूको भावना हैन, उनीहरूका समस्याहरूलाई हामीले बुझ्ने कोसिस गरिरहेका छौँ कि छैनौँ। यदि हामीले त्यो कुरालाई मध्यनजर राख्न सकेनौँ, त्यो कुरालाई बुझ्न सकेनौँ, हामी त्यो लेभलमा गएर कार्यकर्ताहरूलाई प्रशिक्षण गर्न सकेनौँ भने हामी नेतृत्वमा 70% छौँ, 80% छौँ भन्ने हिसाबले मात्रै हाम्रो पार्टी सशक्त हुन सक्दैन। त्यसकारणले मेरो अन्तिम बुझाइ के हो भने हैन, देशको राज्यको सर्वोच्च शक्ति जनता भनेर भनिरहेको परिस्थिति हुन्छ। पार्टीको सर्वोच्च शक्ति भनेको सङ्गठन हो, पार्टीको सर्वोच्च शक्ति भनेको कार्यकर्ता हो। हामी कार्यकर्ताको माझमा कति पुगिरहेका छौँ भन्ने कुराहरूको बिचमा अन्तर्क्रिया राख्नको लागि हामीले आज यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। मैले यो एउटा सानो फोरमबाट जिल्ला तहका सम्पूर्ण कमरेडहरूलाई, हाम्रा आदरणीय नेताजीहरूलाई यो सानो फोरमबाट मैले एकदम विनम्रताका साथ
के आग्रह गर्न चाहे भने अब हामी जनता सामु पुग्नुपर्छ, जनताको काम गर्नुपर्छ। यस विषयमा एकदमै चाहिँ लाग्नु होला भन्ने मैले विनम्रताका साथ अनुरोध गर्दै हामीले काठमाडौँबाट के सहयोग गर्नुपर्ने हो भन्ने यो कोअर्डिनेसन गरेर काम गरौँ। हामी हातेमालो गर्नका लागि तयार छौँ भन्ने कुराहरू राख्दै मैले आजको यो भव्य सभाको सभापतित्व ग्रहण गर्न चाहन्छु। कार्यक्रमका सचिवज्यूलाई कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु। धन्यवाद। अभिवादन। एउटा सङ्घर्षको बेलामा पनि छ। त्यो बेलामा यो हलमा उपस्थित हुनुभएका तमाम शङ्कर सभाले आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो प्रतिगमन विरोधी अभियानमा पनि साथ दिँदै यहाँ उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष दिन पनि परेको छ। आज अब यहाँ कमेन्टहरूले छुटाउनु भयो। आज 26औं जनयुद्ध दिवसको पनि अवसरको दिन पनि हो, फागुन 1 गते। अहिले हामी तत्कालीन बेलामा जनयुद्ध लडेको पार्टी र हामी दुईटै पार्टी हामी एकीकरण गरेर हामी यो अवस्थामा छौँ। त्यसो हुँदा सबैलाई यो 26औं जनयुद्ध दिवसको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यहाँ कुराकानी गरिरहँदा हामी यति बेला कमरेडले पनि भन्नुभयो, देश प्रतिगमनको अवस्थामा छ। हाम्रै पार्टीले हामीले आफैले भोट हालेर आफैले जिताएर बनाएको प्रधानमन्त्रीले गर्न नहुने काम गर्नुभयो, प्रतिगमन गर्नुभयो, चलिरहेको संसद विघटन गर्नुभयो। र हाम्रो एउटा ठुलो पङ्क्ति हाम्रो पार्टी मात्रै होइन, सिङ्गो केपी शर्मा ओलीले नेतृत्व गरेको एउटा सानो समूहदेखि बाहेक सिङ्गो देश आज आन्दोलनमा छ। र यति बेला विशेष गरी मैले यो कुरा किन यहाँ उठाइरहेको छु भने सम्पर्क मञ्चमा काम गर्ने मान्छेहरू भनेको, त्यो सम्पर्क मञ्चमा बस्ने मान्छे भनेको हामी बुद्धिजीवी हुन्छौँ, हामी बुझेका हुन्छौँ, देशको अवस्थाको बारेमा अरूभन्दा अलि बढी हामीलाई जानकार हुन्छ। यहाँ थुप्रै मैले देखिरहेको छु, थुप्रै कलेजमा चाहिँ कलेजका प्राध्यापकहरू यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू यहाँ हुनुहुन्छ, र कलेजमा पनि धेरै राम्रो राम्रो विषयमा पढ्ने विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ। त्यसो हुँदा तपाईँ हामीले यो हलमा बस्दै गर्दा र सँगसँगै आज यहाँ जिल्लाबाट प्रतिनिधित्व गर्ने केही जिल्लाका नेता कमान्डर पनि हुनुहुन्छ। र यो कार्यक्रम सकेर जिल्ला फर्किँदै गर्दा उहाँहरूले चाहिँ प्रतिगमन भनेको के रहेछ, यो अवस्थामा किन पुगेको रहेछ र हामी किन आन्दोलनमा छौँ भन्ने कुरा हामीले जनतालाई बुझाउन जरुरी छ। आज केही विषयहरू उठाइएका छन्। कमरेड केपी ओलीलाई कामै गर्न दिएन, आफ्नै पार्टीले काम गर्न दिएन, त्यो कारणले संसद विघटन गर्नु पर्यो भन्नुभयो। यहाँ मञ्चमा नेता कमान्डर हुनुहुन्छ, संसद कमान्डरहरू पनि हुनुहुन्छ। के केपी ओलीलाई साँच्चै काम गर्न नदिएको हो त? त्यो कुरा हामीले यहाँ जनतालाई हामीले भन्नुपर्ने छ। त्यसका लागि यो पङ्क्ति, यो हलमा आज भएको यो पङ्क्तिले त्यो विषयमा अत्यन्तै राम्रो नलेज राखेर अत्यन्तै त्यसमा सूचना प्राप्त गरेर त्यो विषयमा जानकार हुनुपर्ने अवस्था। केपी ओलीलाई काम गर्न दिएन भनेको छ। तपाईँहरूले एकपल्ट फर्केर हेर्नुहोस्। म धेरै कुरा उठाउन चाहन्न, धेरै कुरा नेता कमान्डरले यसलाई क्लियर पार्नुहोस्, हामी यो कुरा बुझौँ र हामी जनतालाई भनौँ भनेर मैले यो कुरा यहाँ उठाउनु खोजेँ। उहाँलाई काम गर्न दिएन भनेको छ, के काम गर्न दिए? उहाँले पार्टीले नभन्दै अध्यादेश ल्याउनुभयो, अध्यादेश फिर्ता गर्नुभयो। राम्रो काम गर्न पार्टीले दिएन, नराम्रो काम चाहिँ गुरुगुरु गर्ने। उहाँले नभन्दै आज हेर्नुहोस्, सबैभन्दा बढी सरकार आलोचित भएको यो महामारीको बेलामा ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएको, त्यो पार्टीले गर्न दिएको थियो त? थिएन। यतिलाई आज जग्गाको कुरा उठिरहेको छ। त्यो कुरा पार्टीले यतिलाई जग्गा दियो भनेर भनेको थियो? थिएन। संसद विघटन पार्टीले गरेर भनेको थियो? थिएन। राम्रो कुरा गर्नका लागि काम केही नगर्ने र पार्टीले काम गर्न दिएन भने संसद विघटन गर्ने, यो कुरा नेता कमरेडहरूलाई यो हललाई जानकारी गराएर यसमा बढी क्लियर गराइदिनको लागि म नेताहरूलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, केपी ओलीको फोटो देखाएर चुनाव जितेको, त्यसो हुँदा केपी ओलीलाई चाहिँ जम्मै कुरा दिनुपर्छ भन्ने कुरा छ। म यो त हामी अन्त टाढा जानु पर्छ। यही मञ्चलाई हामीले हेरेर पुग्छ। कमरेड परशुराम मेही गुरुङ मञ्चमा हुनुहुन्छ। यो मुलुकमा केपी शर्मा ओली र परशुराम मेही गुरुङ एकै दिन चुनाव जितेर संसद छिर्नु भएको। के उहाँले केपी ओलीको फोटो देखाएर चुनाव जित्नु भएको? तुलसी प्रसाद नेउपाने पर हुनुहुन्छ 2054 सालमा झन्डै 80% मतका साथ उहाँ जनप्रतिनिधिता जित्नु भएको। तुलसी नेउपाने पनि केपी ओलीको फोटो देखाएर चुनाव जित्नु भएको होइन। पदम कुमारी गुरुङ हाम्रो यहाँ हलमा यहाँ हुनुहुन्छ। उहाँ 54 सालमा आफ्नो स्थानीय तहमा 91% मत ल्याएर निर्वाचित भएर जिल्ला विकास समितिको प्रतिनिधित्व गर्नुभयो। यहाँ पूर्णप्रसाद राई अर्को हाम्रो माननीय हुनुहुन्छ। म केपी ओली चुनाव हार्दै गर्दै मुलुकमा म चुनाव जितेर संसदमा आउनुभयो।
त्यसो हुँदा यस्ता कुराहरू सन्दर्भमा यो नेतागणहरूलाई म एकदमै क्लियर गराइदिनुका लागि आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले त्यस्तै गरी केपी ओलीले कृषि विधेयक ल्याउनु भयो, त्यसले हाम्रो उपत्यकाको जनमत पनि घट्यो। यस्ता थुप्रै कुराहरू छन्। यी कुराहरू त्यो सम्पूर्ण हललाई यहाँहरूले नेतागणहरूले यसलाई क्लियर गरिदिनु हुनेछ। हामी अन्तिमसम्म बसेर यी खालका जुन आज केपी ओलीको समूहले, हाम्रै पार्टीको अर्को समूहले जुन जनताको बिचमा भ्रम छरिरहेको छ, यो भ्रमलाई क्लियर पारिदिनु हुनेछ। र हामी हलबाट निस्किँदै गर्दा यी सबै खाले भ्रमहरूलाई चिरेर हामी आधिकारिक पार्टी हामी हौँ, सूर्य चिन्ह हाम्रै हुन्छ। उहाँहरू के भनिरहनु भएको छ भने वैधानिक हिसाबले सूर्य चिन्ह उनीहरूकै हुन्छ, बहुमतको निर्णय हुन्छ, तर सूर्य चिन्ह हाम्रो किन हुन्छ भन्छ केपी ओली हुनुहुन्छ र हाम्रो हुन्छ। यस्तो पनि तर्क हुन्छ। र यो सबै विषयमा नेतागणहरूले तपाईँ हामीलाई यो मैले यो कुरा उठाएर मात्रै मैले किन छोडेको भन्दा हामीले यो कुरामा कुरा बुझ्न जरुरी छ। हामी पनि कोही भ्रममा छौँ, हामीले पनि यो कुरामा हामीले धेरै कुरा बुझेको छैनौँ। त्यसो हुँदा यो कुरामा पनि क्लियर गरेर हामी यहाँबाट निक्लिनेछौँ र सबैजनाले अन्तिमसम्म यो कार्यक्रम सफल पार्नका लागि साथ दिनुहुनेछ र बस्नुहुनेछ भन्ने कुराकानी गर्दै म पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। पनि प्रतिगामी तत्त्वहरू हाम्रो पार्टीभित्र नजन्मेका होइन। केशरजन रायमाझी लगायत धेरै त्यस्ता उदाहरण छन्। पार्टीमा फुट जुट पनि भइराखेको छ। तर फेरि पनि हिजोको त्यो घटनाक्रमलाई हामीले पार्टीमा अत्यन्तै के भन्दाखेरि घनीभूत ढङ्गले छलफल र समीक्षाको विषय अझै पनि हामीमा कमजोर भइराखेको छ कि भन्ने मलाई एउटा अनुभूति लाग्छ। हामीले आफैले नेता बनायौँ, तर त्यही नेताले आज हाम्रो पार्टी सिद्ध्याएको छ, त्यही नेताले हाम्रो देशलाई डुबाउने काम गर्छ। त्यसो भएको हुनाले हामीले आफैले पनि हाम्रो पार्टीभित्र पनि नेता कमरेड यहाँ हुनुहुन्छ, यो अन्तर सङ्घर्ष जारी हुँदाहुँदै त्यसभित्र पनि नेतृत्व तहको क्षमता, योग्यता र बौद्धिकता लगायत पार्टीको विचार र सिद्धान्तलाई कायम गर्नको लागि विचारको निखारता चाहिँ आवश्यकता पर्छ। त्यो विषयवस्तु जहिले पनि हाम्रो पार्टीभित्र हिजोदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यो विषयवस्तु चाहिँ महत्त्वपूर्ण एजेन्डा बन्नुपर्छ होला भन्ने मलाई लागेको छ। आज केपी ओलीले देशलाई सङ्कटमा बनाउनु, देशलाई त सङ्कट बनाउनु भयो, तर उहाँ आज कसरी आफूले प्रस्तुत गरिराख्नु भएको छ, उहाँको आउने भाउरेहरूलाई उहाँले कसरी प्रस्तुत गरिराखेका छन्, त्यो हेर्दाखेरि बडा गजबको लाग्छ। उहाँ एउटा तानाशाहको रूपमा आफूलाई प्रस्तुत गर्न खोजिराख्नु भएको छ। संविधानले नदिएको अधिकार, संविधानमा हुनै नभएको अधिकार प्रयोग गरेर संविधान सभा विघटन गरिदिनु भएको छ। आज त्यत्रा बुद्धिजीवी वकिलहरूले बहसको क्रममा संसद विघटनको विरुद्धमा जुन वकिलहरूले बहस गर्नु भएको छ, जिकिर गर्नु भएको छ, त्यसैको उल्टो उहाँको प्रत्यक्षको लागि बहस र जिकिर गर्नेहरूको अवस्थालाई तुलना गर्दाखेरि हामी प्रष्ट रूपमा आम जनताले ऐना जस्तै छर्लङ्ग भएको। कुन आधारलाई टेकेर उहाँले संविधान संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो? त्यो कुनै उहाँको वकिल, प्रधानमन्त्रीका वकिलहरू, प्रधानमन्त्री पक्षका वकिलले कुनै जिकिरमा त्यो संविधानको धारा टेक्न सक्नु भएको छैन। त्यसो भएको हुनाले आम जनसदमा, आम जनसमुदायलाई के भन्दाखेरि प्रश्न भएको छ कि गैर संवैधानिक के भन्दाखेरि कदम प्रधानमन्त्रीले चाल्नु भएको छ, त्यो देशको लागि र पार्टीको लागि प्रतिगमनतर्फ अगाडि बढेको छ। तर त्यति हुँदाहुँदै पनि, त्यत्रो बहसको छलफलको एउटा ऐना जस्तो प्रश्न हुँदाहुँदै पनि आज उहाँका औरे भरौटेहरूले उहाँले एउटा हरेक कार्यक्रममा आफ्नो शरीरभन्दा ठुलो ठुलो के भन्दाखेरि फोटाहरू बनाएर उहाँलाई चाहिँ एउटा निरङ्कुश ताना स्वरूपमा जहिले पनि भन्ने गरिन्छ कि आजलाई होइन भोलिलाई रे, 2 वर्ष होइन 10 वर्षलाई। यो के हो भने यो केपी ओली राजनेता हो हाम्रो लागि? यो कदापि हुन सक्दैन। केपी ओलीको के इतिहास हामीले हेरेका छैनौँ, उसको राजनीतिक यात्रा हामीले देखेका छैनौँ। त्यति साह्रो उहाँले दम्भ गर्नु कुनै आवश्यकता छैन। यो देशमा 70 वर्षको इतिहासमा वास्तवमा यो देशको राणा शासन अन्त्य गर्ने, शाही शासन अन्त्य गर्ने राजनीतिक शक्ति र व्यक्ति भनेको हामीलाई प्रश्न थाहा छ। के केपी ओलीले मात्रै एक्लै लडाइँ लडेर राजतन्त्र फालिएको हो? किन आज उहाँले त्यत्रो दम्भ गरिराख्नु भएको? यो मैले बुझ्न सकेको छैन। उहाँको औरे भरौटेहरूले किन त्यति साह्रो उहाँले उछाल्नु भएको छ? यो मैले बुझ्न सकेको छैन। यो यथार्थता के हो भन्दाखेरि यो तानाशाहको अर्को रूप हो।
यो हिटलर बन्ने रूप हो। तर हामी कदापि त्यस्ता 2-4 दिन अगाडि जन्मेर यो देशमा तानाशाह बन्न खोज्छु भन्यो भने त्यो दूर सपना दिवा सपनाभन्दा पत्र केही पनि साबित हुनेवाला छैन। यो कुरामा हामी प्रष्ट छौँ। किन भन्दाखेरि हामीले 240 वर्षको राजतन्त्रलाई अन्त्य गर्ने र यही अन्त्यको लागि लडाइँ लड्ने आज तमाम नेता कार्यकर्ता हामी यहाँ जिउँदैछौँ। त्यति मात्र होइन, 10 वर्ष जनयुद्ध के उहाँले लडेको हो। 10 वर्ष जनयुद्ध माओवादी नलडेको भए राजा र राजाको शक्तिहरू त्यति क्षीण हुने, त्यो एउटा द्रुत गतिमा क्षीण हुने अवस्था के आउन सक्थ्यो होला त? त्यो सम्भव थिएन। तर उहाँ माओवादीहरूले आज 17,000 मान्छे मारेको भनेर कलङ्क दिँदै हुनुहुन्छ कि यो कलङ्क सही हो? यदि यो कलङ्क सही हो भन्ने भने उहाँको राजनीतिक पृष्ठभूमि, उहाँले गरेको हिजोको राजनीतिक लडाइँमा उहाँले गरेको कुकृत्यहरू चाहिँ के त्यो चाहिँ हामीले सही मानिदिनु पर्ने? उहाँ 14 वर्ष के को लागि जेल बस्नुभयो त? के साँच्चै राजनीतिक हैसियतले? त्यसो भएको हुनाले इतिहास छ, इतिहास साँची छ। कदापि नेता नेतृत्वले झुट बताको आधारमा आफूलाई बलियो ठान्नु हुँदैन। सत्य डग्दैन, झुट कहिले पनि सत्य साबित हुन सक्दैन। त्यसो भएको हुनाले यो कठिन परिस्थितिमा सङ्घ साबी आम जनसदाहरू, न्यायप्रेमी कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ अन्तर्क्रियामा। यी सबै कुराहरू अब नेताहरूले पनि त्यही कुराहरू प्रश्न गर्नुहुनेछ। यहाँको यो अन्तर्क्रिया नेताहरूको तर्फबाट सल्लाह सुझाव आउनेछ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। एउटा ऐतिहासिक सङ्गठन मलाई जहाँसम्म लाग्छ, हिजो हामी निर्वाचित भएर प्रदेश सभा र सङ्घको चुनाव पछाडि हामी निर्वाचित हुँदै गर्दाखेरि सबभन्दा पहिलोपल्ट हामी माननीयलाई सम्मान यही सम्पर्क मञ्चले गर्नुभएको थियो। र हुँदै अहिले पार्टी विभाजन परिस्थितिले उथल पुथल भयो, कता कता तलमाथि भयो। अब हिजोको सङ्गठित कमिटी चित्तबित्तर भएको छ र हामी कता कता बाँडफाँड भयौँ र हिजोको कमिटी आज यथावत रहन सकेको छैन। तै भए पनि यहाँहरू यति धेरै हामी सङ्गठनमा विचल्ली भइयो, हामी एक्लो भयौँ र हामी सङ्घ सभा सम्पर्क काठमाडौँ सम्पर्क मञ्चमा हामी छैनौँ भन्दै गर्नुभएको थियो कमरेडहरूले। तर आजको यो अवस्था हेर्दाखेरि, यो भेला, यो जमघट देख्दाखेरि हामी हराएका रहेनछौँ र हामी सङ्घ सभामा जन्मेर हामी विभिन्न कारणले हाम्रो जीविकोपार्जनको लागि विभिन्न कामको सिलसिलामा काठमाडौँमा बसोबास गर्दै गरिएको कमरेडहरू, यतिका धेरै जुझारु कमरेडहरूको उपस्थिति देख्दाखेरि मलाई खुसी लागेको छ। र काठमाडौँमा बसिरहँदाखेरि त्यो सङ्घ सभाको राजनीतिक र सिङ्गो देशको राजनीतिकको चिन्ता बोकेर कमरेडहरूको उपस्थितिलाई म पुनः फेरि पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिलेको अवस्थामा जहाँसम्म लाग्छ, हिजो काठमाडौँको त्यही प्रतिगमन विरुद्धको आम भेला जनसभालाई हेर्दाखेरि त हामी कहीँ कतै गएकै रहेनछौँ र पार्टी फुटेर गयो। केपी सरकारले पार्टी फुटाएर लिएर जानुभयो, जनमत छुट्याएर लिएर जानुभयो र हामी चाहिँ काठमाडौँमा चाहिँ खाली पो हुन्छ कि। अब अगाडि 23 गतेको कार्यक्रममा यतिको धेरै जनमत हामीले अहिलेसम्म देखेकै थिएनौँ भनेर केही साथीहरूले सञ्जालमा पोस्ट गरिएको स्ट्याटसहरू हेर्दाखेरि अब हामी जाँदाखेरि चाहिँ अब जतिजना हामी यहाँ बाहिरबाट गएका छौँ त्यति नै हुन्छौँ कि क्या हो, खाली देखिन्छ होला, रोडहरू खाली हुन्छ होला, त्यो ठाउँहरू स्पेसहरू चाहिँ खाली पो देखिन्छ कि भन्ने जस्तो भाव भएको थियो। तर यहाँ आएर हेर्दाखेरि त्यो जनमतलाई अचम्मित पनि भएका छौँ, खुसी लागेको छ। उहाँहरूले चाहिँ अब आफ्नो देशको जनताको फोटो नपाएर चाहिँ बाहिरको अमेरिकाको फोटो तानेर पनि पोस्ट गरेको पाइएको छ।
तर हाम्रो जनमार्चमा पनि साथीहरूले त्यो फोटोलाई एडिट गरेर झन्डालाई एडिट गरेर चाहिँ इन्डियाको झन्डा अमेरिकाको झन्डाहरू राखेको छ, तर त्यो झन्डाले हामीलाई कति पनि असर पार्दैन भन्ने महसुस पनि गरिएको छ। र त्यसले गर्दाखेरि यो प्रतिगमनको विरुद्धमा यहाँ विभिन्न खालको आन्दोलन भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै कतै पनि चिलबिल छैनौँ। हामी जुन बेला हाम्रो यो निर्णय हुन्छ त्यो निर्णय पश्चात त पक्कै पनि फेरि हामी पुनः एक ढिक्कामै हुन्छौँ भन्ने आशा पनि छ। र यहाँ त्यो जनताको चाहना हो, त्यो मुलुकको आवश्यकता हो। दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकतालाई निर्वाचनमा पुग्दाखेरि जनताले व्यापक रूपमा जनअनुमोदन पनि गरे। 2/3 6वटा प्रदेश सरकारहरू बने, 2/3 बराबरको चाहिँ सङ्घीय सरकार बन्यो। त्यो जनताको व्यापक अनुमोदन थियो। जनताले त्यति मात्रै होइन, बाँकी रहेका यो मूल स्ट्रिममा आबद्ध हुन बाँकी रहेका अरू साना मसिना कम्युनिस्ट पार्टीहरूलाई पनि यही मूल प्रवाहमा प्रवाहीकरण गर्ने र एउटै एकताबद्ध कम्युनिस्ट आन्दोलन बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने, जसका अगाडि अरू कुनै पनि प्रतिक्रियावादी प्रतिक्रान्तिकारी शक्तिहरूले शिर उठाउन नसकुन्। त्यो चाहना जनताको थियो, त्यो मुलुकको खाँचो नै थियो। तर त्यो एकताका नाममा जुन एकता भयो त्यसलाई बचाउन, त्यसलाई अगाडि बढाउन सम्भव भएन। मैले अघि नै उल्लेख गरेँ, पार्टी विभाजन गर्ने, गुटबन्दीपूर्ण क्रियाकलापहरू गर्ने, जसरी भए पनि धराशायी पार्ने कम्युनिस्ट आन्दोलनलाई त्यो खेल इतिहासमा लामो समयदेखि भइराखेको हुनाले त्यो चक्रव्यूह चाहिँ तोडिएन, त्यो अगाडि बढ्यो। र एकताबद्ध गर्नु त कता हो कता, भइराखेको पार्टीलाई विभाजन गर्ने कुत्सित क्रियाकलापहरू भए। कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जवाफदेहितामा जान्छ। सामूहिक नेतृत्व, यो पार्टी सिद्धान्तले गभर्न गर्छ, विचारले, राजनीतिले नेतृत्व गर्छ। यसको व्यक्ति प्रधान हुँदैन। कम्युनिस्ट पार्टी भनेको विचार प्रधान हुन्छ, सिद्धान्त राजनीति प्रधान हुन्छ। जब तत्कालीन पार्टी अध्यक्ष केपी शर्मा ओली सामूहिक नेतृत्व गर्ने क्षमता उहाँले गुमाउनु भयो, त्यसपछि पार्टी पनि मान्दिन, निर्णय पनि मान्दिन, कमिटीमा पनि आउँदिन। तपाईँले देख्नु, कम्युनिस्ट पार्टी त विधानले चल्छ, विधिले चल्छ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले चल्छ। जब कम्युनिस्ट पार्टीमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त मानिँदैन, जब पार्टीको विधान मानिँदैन, जब पार्टीले गरेका निर्णयहरू मानिँदैन र बहुमतको निर्णय मानिँदैन भने लोकतन्त्रमा बहुमतको निर्णय नमान्ने कुरा कल्पना गर्न सकिन्छ? बहुमतको शासन हो लोकतन्त्र भने। हामीले जनताको बहुदलीय जनवादका विशेषताहरूमा पनि त्यसबेला जननेता कमरेड मदन भण्डारीले अल्पमतको विपक्ष र बहुमतको सरकार, संविधानको सर्वोच्चता र कानुनको शासन जस्ता विषयहरूलाई चाहिँ सामेल गर्यौँ। 21औं शताब्दीको जनवादका सारवस्तुहरू पनि तिनै थिए। तिनीहरूलाई मिलाएर जनताको जनवाद बनाइयो। जनताको जनवादमा पनि बहुमतको सरकार हो, अल्पमतको विपक्ष हो, संविधानको सर्वोच्चता हो, कानुनको शासन हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा व्यक्ति कमिटीको मातहतमा हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा हुन्छ। सब सदस्यहरू चाहिँ त्यो माथि पार्टीको महासचिव वा चाहिँ अध्यक्ष नै किन नहोस्, त्यो कमिटीको मातहतमा हुन्छ। कमिटीलाई मान्दिन, कसैलाई पनि मान्दिन भनेर भनेको त त्यो पहिले चाहिँ त्यो हुकुमी शासनमा संविधानभन्दा माथि राजा हुन्छ भने जस्तो भइगयो। विधानभन्दा माथि हुन्छ, कमिटीभन्दा माथि, निर्णयभन्दा माथि हुन्छ। हो, यो गर्न थालेपछि हामीले यो संविधान
नेपाली जनताको लडतरो कुर्बानीले आएको संविधान हो। यसमा धेरै योद्धाहरूको रगत पसिना परिश्रम परेको छ। त्यसरी बनाएको त्यो संविधान सभाले बनाएको जनताको संविधानलाई कुल्चिने जब चेष्टाहरू भयो, एकपछि अर्को घटनाहरू घटे, तपाईँहरू सुनिरहनु भएको छ, बुझिरहनु भएको छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो पार्टीले निर्णय गरेका काम कुनै नगर्ने, जे मन लाग्छ त्यही गर्ने। बहुदलीय व्यवस्थामा चाहिँ त्यो चल्दैन। निर्दलीय शासन चलाउने, राणा शासन चलाउने, हुकुमी तानाशाही चलाउने हो भनेदेखि आफूलाई मन परेको कसैको कुरा पनि नसुनेर हो तानाशाहहरू चल्छ, हुकुमी शासकहरू चल्छन्। तर लोकतन्त्रका शक्तिहरू जनताको आवाजलाई सुनेर बहुमतको निर्णयलाई शिरमा राखेर संविधान, मुलुकको संविधान र पार्टीको विधानले जे भनेको छ त्यो अनुसार चल्नुपर्ने ठाउँमा त्यो नगरेपछि पार्टीमा विद्रोहको सुरुवात भयो। म अलिकति पछाडि फर्किन चाहे। आज फागुन 1 गते 26औं महान जनयुद्ध दिवस मनाइरहँदा म यस अवसरमा हार्दिक शुभकामना, सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै शान्तिपूर्ण जनक्रान्तिबाट यो देशलाई कम्युनिस्ट पार्टीले लिएको सिद्धान्त र लक्ष्य अनुसार अगाडि बढ्ने जुन हाम्रो नीति अनि सशस्त्र आन्दोलनबाट, शान्तिपूर्ण जनयुद्धबाट यो देशमा कम्युनिस्टहरूको नीति र कार्यक्रमलाई अगाडि बढाउने जुन बाटो हामीले तय गरेर एकातर्फबाट पूर्व माओवादी अगाडि बढ्नुभयो भने हामी शान्तिपूर्ण जनक्रान्तिबाट जनताको मन जित्दै संसदीय व्यवस्थाबाट नै कम्युनिस्टहरूको समाजवादमा पुग्ने लक्ष्य अगाडि बढिरहँदा त्यो दुईटा आन्दोलनबाट देशमा रहेको सामन्तवाद र राज संस्थाको अन्त्य गर्ने आदिहुरी पूर्ण 62-63 को जनआन्दोलनले ल्याएको व्यवस्था गणतन्त्रमाथि अहिले त हावा बोलिएको छ। हाम्रो जनताले लेखेको, जनताका प्रतिनिधिले लेखेको संविधानमाथि हावा बोलिएको छ। त्यो संविधानले व्यवस्था गरेको यहाँ गणतन्त्र, यहाँको चाहिँ धर्मनिरपेक्षता, समावेशिता, विभिन्न जुन एउटा समावेशी चाहिँ राज्य व्यवस्था जुन स्थापना भएको छ देशमा, यसलाई उल्टाउने किसिमका र यो संविधानलाई मान्दै नमान्ने किसिमका संविधानमै व्यवस्था नभएको जुन चाहिँ अहिले कदम चालिएको छ प्रधानमन्त्रीबाट, वास्तवमै यो कुरा एउटा न्यायको पक्षधर कम्युनिस्टहरूले यो सहन गर्न सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि हामी अहिले सडकमा छौँ। वास्तवमै भनिरहेका छन् कम्युनिस्टहरू, कोही कम्युनिस्टमय भएको देशमा कोही सत्तामा हुनुहुन्छ अनि कोही सडकमा हुनुहुन्छ। धेरै प्रतिपक्षीहरूले हाम्रा यो आलोचना पनि गरिरहेका छन्। वास्तवमा केही कम्युनिस्टहरू सत्तामा बसेर पनि कम्युनिस्टको आचरण युक्त व्यवहार र देशलाई सञ्चालन गर्न नगरिसके पछाडि हामी इमान्दार कम्युनिस्टहरू यो सडकमा आइपुग्नु पर्ने अवस्था छ र निश्चितै रूपमा यो प्रतिगमनलाई सच्याउन हाम्रो काँधमा दायित्व आइपरेको छ र हामी उभिएका छौँ। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हामी पक्कै पनि यो प्रतिगमनलाई ढालेर देशलाई अग्रगमनतर्फ हजारौँ शहीदको रगतबाट लेखिएको यो संविधानलाई फेरि सुचारू गर्नेतर्फ हामी दृढतापूर्वक यो सडकमा ओर्लिएका छौँ र यो हाम्रो आन्दोलन जारी छ। निश्चितै रूपमा हामी अगाडि बढ्ने कुरामा र हामीले प्रतिगमनलाई सच्याउने कुरामा हामी विश्वस्त छौँ। केही समय लाग्ला तर हाम्रा खुट्टा गलेका छैनन्। हामीलाई हाम्रो आन्दोलन र यो गतिविधिलाई अगाडि बढाउनु पर्ने कुरामा एक गरेर थप बल प्राप्ति भइरहेको छ र हाम्रो आत्मविश्वास बढिरहेको छ अनि हामी सही बाटो र सही कदममा छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय कमरेडहरू, पक्कै पनि हाम्रो अगाडि पूर्ववक्ता कमरेडहरूले धेरै कुरा केपी ओलीको असंवैधानिक र प्रतिगामी कदमको कारणले हामी एउटा गम्भीर सङ्कटमा यहाँ भेला भएका छौँ। अब यो
कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई कसरी रक्षा गर्दै अगाडि बढ्ने र अहिलेको प्रतिगामी कदमलाई खारेज गरेर जनताले ठुलो त्यागबाट प्राप्त गरेको संविधानको रक्षा कसरी गर्ने, यो प्रतिगमनको विरुद्धमा हामीले आफूलाई कसरी उभ्याउने, यो धेरै महत्त्वपूर्ण कुरा छ र हामी यो आन्दोलनको रक्षा गर्न र संविधानको रक्षा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ र म सम्पूर्ण उपस्थित कमरेडहरूलाई, मित्रहरूलाई के भन्न चाहन्छु भने हामी सङ्घका सभामा जन्मिएर काठमाडौँमा विभिन्न क्षेत्रमा काम गर्ने र हाम्रो पार्टीमा आबद्ध हुनुभएका कमरेडहरूको यो जमघट हो र सङ्घका सभा कम्युनिस्ट आन्दोलनको एउटा गौरवपूर्ण र बलिदानीपूर्ण इतिहास बोकेको जिल्ला हो र यो भेलामा उपस्थित रहनुभएका थुप्रै अग्रज कमरेडहरूले सङ्घका सभाको कम्युनिस्ट आन्दोलनमा धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ, धेरै पसिनाहरू बगाउनु भएको छ र यहाँ पनि तपाईहरूले यो आन्दोलनमा काहीँ न काहीँबाट भूमिका खेलिरहनु भएकै छ। अघि परिचय दिने क्रममा धेरै साथीहरूले, कमरेडहरूले भन्नुभयो अहिले हामी भूमिकाविहीन भएका छौँ, जिम्मेवारी विहीन भएका छौँ, पार्टी एकीकरणको काम नटुङ्गिँदै हामी अहिले यो अवस्थामा आएका छौँ। यो साँचो कुरा हो। सम्पर्क मञ्चहरू पनि व्यवस्थित नहुँदै, एकीकरण नहुँदै र सम्पर्क मञ्चमा आबद्ध भएका कमरेडहरूको कमिटी नटुङ्गिँदै फेरि पार्टी यो सङ्कटमा आइपरेको छ र हामी अब सबै कमरेडहरूको योगदान, लगानी, भूमिका छ। इतिहासका थुप्रै कालखण्डमा यो हलभित्र उपस्थित हुने धेरै कमरेडहरूले पार्टीमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। अहिले कमिटी विहीन हुँदाखेरि, भूमिका विहीन हुँदाखेरि निश्चय नै पीडा पनि छ। काहीँ न काहीँ त्यो पीडा परिचयको क्रममा कमरेडहरूले व्यक्त पनि गर्नुभयो, तर कतिपय कमरेडहरूलाई भूगोलमा पनि जोड्ने, कतिपय कमरेडहरूलाई सम्पर्क मञ्चमा पनि जोड्ने र कतिपय कमरेडहरूलाई पार्टीका विभिन्न तह र तबकामा जोड्ने हिसाबले पार्टीले सोध्छ। यसमा तपाईँहरूले तलमाथि हुँदैन, यो कुरा म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र सङ्घका सभाकै कुरा गर्दा मैले अघि नै पनि भने सङ्घका सभाको इतिहास धेरै नै बलिदानी र वीरताले भरिएको इतिहास हो कम्युनिस्ट आन्दोलनमा र त्यो इतिहासलाई हामीले जोगाउने छौँ कमरेडहरू र पार्टी सङ्घका सभामा कमजोर हुँदैन र हुन दिने छैन र जिल्लाको स्थिति हामी अत्याधिक रूपमा बहुमतमा छौँ र तल कार्यकर्ता जनताको पङ्क्ति पनि अहिले यो कदमको विरुद्धमा नै छ र 8 गते हामीले सङ्घका सभाको खादवारीमा प्रतिगमनकारीहरूलाई हामीले चुनौती दिँदै त्यहाँ हामीले भव्य जनप्रदर्शन गर्नेछौँ र विशाल सभाको आयोजना पार्टीले गरेको छ र त्यसमा पार्टीका दुवै अध्यक्ष कमरेडहरूले सम्बोधन गर्नुहुनेछ र कमरेडहरूले यहाँबाट खेल्नुपर्ने भूमिका, सबै किसिमको भूमिका त्यो फागुन 8 गतेको कार्यक्रमलाई यहाँहरूको ठाउँबाट, यहाँहरूको क्षेत्रबाट महत्त्वपूर्ण योगदान तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म अहिलेलाई आफ्ना भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम को पात्र होइनन् भनेपछि हाम्रो कहाँ त्रुटि छ कि जसले केपी ओली जन्माइरहेको छ, विद्या भण्डारी जन्माइरहेको छ र उनीहरूले यतिका बदमासी गर्दा पनि त्यसको पक्षमा लाग्ने यति ठुलो भिड हाम्रो पार्टीले जन्माइरहेको छ। आई लभ यु केपी ओली भन्दै हिँडिरहेको छ। त्यसो भएको हुनाले संरचनामा, प्रणालीमा
कार्यनीतिमा केही नीतिगत प्रश्नहरूमा हामीले प्रवेश नगर्ने भने, त्यसलाई हामीले परिवर्तन नगर्ने भने फेरि यो कम्युनिस्ट आन्दोलनले अर्को केपी, अर्को विद्या भण्डारी जन्माउनेछ। त्यसो भएको हुनाले त्यो समीक्षा गर्ने ठाउँमा आज हामीलाई पुर्याएको हुनाले यो एउटा राम्रो अवसर, मौका हो भन्ने रूपमा हामीले हेर्नु जरुरी छ। दोस्रो, हामी काम गरिरहेका छौँ, तर अथवा केपी ओलीले मैले धरहरा बनाए, मैले रानी पोखरी बनाए, मैले बाटो बनाए आदि इत्यादि, त्यो जम्मै कुरा मरिचमान हुँदा पनि भइरहेको थियो, सूर्यबहादुर थापा हुँदा पनि भइरहेको थियो, भीमसेन थापाकै पालामा खडा भएको धरहरा, प्रताप मल्लको पालामा भएको रानी पोखरीको निर्माण, त्यो कुनै नौलो कुरा होइन। कुरा कति मात्र हो, अहिलेको अर्थतन्त्र ठुलो भएको हुनाले अलिकति धेरै बाटो बन्द छ, अलिकति धेरै पुल बन्द छ, अलिकति राम्रो धरहरा बन्द छ। त्यो समय परिस्थितिले, विकासले अर्थतन्त्र ठुलो बनाएको हो। कुरा कहाँ हामी चुकिरहेका छौँ भने बाटो हामी बनाउँछौँ, त्यो बाटोमा गाडी हाम्रो भोट खोलाको भोटेले चाहिँ चढ्न पाउँछ कि पाउँदैन, तुम्लीको बाटो पिच बनाउँछौँ हामी, माथि माथिका अथवा माथि चाहिँ भेडा चराउने गोठालाहरूले त्यो प्लेन चढ्न पाउँछ कि पाउँदैन। प्रश्न यो समाजवादको बाटो यो हो, हामी त्यतातिर बिल्कुल गएका थिएनौँ। विकासले समाजवाद ल्याउँदैन। हामी अमेरिकाका कुरा गर्छौँ, हाम्रो छिमेकी मुलुक भारतले अब छिटो प्रगति गरिरहेका छौँ भन्छौँ, के त्यहाँ समाजवाद आइरहेको छ त? आएको छैन। त्यसो गर्दाखेरि हामी पुँजीवादी बाटो नै गइरहेका छौँ। समाजवादको बाटोमा त हामी बिल्कुल गएका थिएनौँ। समाजवाद भनेको के हो भन्ने नबुझी समाजवादको बाटो पनि तय गर्न सकिँदैन। अब यसको लामो व्याख्या होला। कम्तीमा राज्य विलोपीकरणका कुरा हाम्रो अग्रजले भन्नुभएको थियो। राज्यलाई कमजोर बनाउँदै जनताको भूमिकालाई बलियो बनाउने, त्यसपछि यो जति पनि उपलब्धिहरू छन् त्यसलाई साझा रूपमा उपभोग गर्ने। हावा जसरी हामी उपभोग गर्छौँ, जसरी हामी घाम उपभोग गर्छौँ, पानी जसरी उपभोग गर्छौँ, हामीले शिक्षा पनि त्यसरी नै उपभोग गर्नु पाउनु पर्यो, स्वास्थ्य पनि उपभोग गर्नु पाउनु। यावत मानव आवश्यकता कुराहरू हामीले सामूहिक रूपमा समान रूपमा उपभोग गर्ने दिशातर्फ जानु, त्यो समाजवादतर्फ जाने बाटो थियो। त्यतातिर बिल्कुल हाम्रो सोचाइ समेत निर्माण भएको थिएन। हामी भाइ काङ्ग्रेस, हामी भाइ पञ्च भएर अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले अहिले हामीलाई सोच्ने एउटा मौका प्राप्त भएको हुनाले यो एउटा अवसर हो। यो चाहिँ बादलमा चाँदीको घेरा हो, यसलाई सकारात्मक रूपमा लिने एउटा ठाउँ छ। यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। समय कम भएको हुनाले सिलसिलाबार विस्तारमा अहिले भन्ने समय छैन। अर्को कुरा, महाभारतमा जति पनि मानिसहरूले भाग लिए 6 जना बाहेक जम्मै मरे। 11 अक्षौहिणी कौरवमा थिए, 7 अक्षौहिणी पाण्डव पक्षमा थिए। 1 अक्षौहिणीमा यो हात्ती घोडा पैदल गरिकन 1,09,350 एक अक्षौहिणी मानिन्छ भनेपछि 11,18 लाखभन्दा बढी मानिसहरू, झन्डै 19 लाख मानिसहरू मरे। तर जसले महाभारतमा भाग लिने मौका पाए त्यसलाई अहोभाग्य मानिन्छ। अहोभाग्य मान्थे त्यति बेलाका मानिसहरूले, त्यो गौरव प्राप्त गरे, सौभाग्य प्राप्त गरे भने। त्यस कारणले अहिले नराम्रो भए पनि यो पार्टीलाई फर्काएर स्वर्गको बाटोमा हिँडाउने अभियान, त्यो अवसर तपाईँ हामीले प्राप्त गरेका छौँ। यो प्रतिगमनलाई सच्याएर यो समाज विकासको कुरा चाहिँ
यो लम्बिया पनि हुँदैन, यो चाहिँ क्षितिजीय पनि हुँदैन, यो चाहिँ वर्तुलाकार ढङ्गले चाहिँ अगाडि बढ्छ भनेपछि अबको परिवर्तन 1300 हुँदैन। यो हामीले पहिला गाउँमा पिरा बुने जस्तो हेर्दा तल पनि झर्छ तर अर्कोपल्ट उक्लिँदा माथिल्लो ठाउँमा उक्लिन्छ। त्यस कारणले यो प्रतिगमनलाई सच्याएर उन्नत फेरि लोकतन्त्र ल्याउने अवसर हामीलाई प्राप्त भएको हुनाले हामी सबैलाई बधाई पनि छ। हामीले एउटा त्यो सौभाग्य पनि प्राप्त गरेका छौँ। यो पनि अर्को चाँदीको घेराको कुरा म गर्न चाहन्छु। त्यसपछि धेरै चिन्ता गर्नु जरुरी छैन। पहिला पार्टीहरू गणतन्त्रको आन्दोलनमा नआउँदाखेरि हामीले गणतन्त्रको आन्दोलन सुरु गरेका थियौँ र राजदरबारको अगाडि बसेर के उद्घोष गरेका थियौँ भने राजतन्त्र त गयो, अब टाउको काटेर जान्छ कि जिउँदै जान्छ बाटो उसैले तय गरोस्। सामान्य ढङ्गले छोड्छ, जिउँदै जान्छ, जबरजस्ती गर्छ, टाउको काटेर जान्छ। अब गणतन्त्र त आयो भने जस्तै अरू कुनै चाहिँ यसको विकल्प छैन। केपीको दुर्दिन त आयो, केपीको चाहिँ अब उसको उत्कर्ष त सक्यो। यो संसद पुनर्स्थापना भयो भने संसदबाटै उसको दुर्दिन सुरु हुन्छ। अनि संसद पुनर्स्थापना भएन भने सडकबाट उसको चाहिँ फैसला हुन्छ। यसमा कुनै चिन्ता नगर्दा हुन्छ। अदालतले के गर्छ, निर्वाचन आयोगले के गर्छ, त्यो पनि चिन्ता नगर्दा हुन्छ। कानुन ऐन हामीले पढेका छौँ। कानुन र ऐन अनुसार अदालतका न्यायाधीशहरूले फैसला गर्दैन, निर्वाचन आयोगले फैसला गर्दैन भने त्यो ऐन कानुन मान्न हामी बाध्य छैनौँ। अनि हामी न्यायाधीशको पनि फैसला, निर्वाचन आयुक्तको पनि फैसला हामी सडकबाट गर्छौँ। त्यसमा कुनै चिन्ता नगर्दा हुन्छ। जब उनीहरू ऐनको चाहिँ संविधान ऐन कानुन मान्दैनौँ भने नयाँ कानुन बनाउने दिशामा हामी जानु पर्दछ। नयाँ अदालत खडा गर्ने दिशामा, नयाँ निर्वाचन आयोग खडा गर्ने दिशामा हामी जानु पर्दछ। त्यस कारणले सडकबाट हामी फेरि पनि विजय प्राप्त गरेर नयाँ संविधान लेख्छौँ, नयाँ ऐन कानुन लेख्छौँ, अनि अदालतको पनि फैसला गर्छौँ, निर्वाचन आयोगको पनि फैसला गर्छौँ। त्यसमा पनि केही चिन्ता छैन। यी उज्याला कुराहरू भए। त्यसपछि विषयमा प्रवेश गर्ने भने अब यसमा समय छैन। धेरै विद्वान वक्ता हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्ने मौका दिनु त्यो खुदै मेरो लागि पनि नाफाको विषय हुन्छ। यो काम गर्न नदिएको सन्दर्भमा, पदको झगडाको सन्दर्भमा तपाईँहरूले तथ्यमा गएर सत्य खोज्नुहोस्। माओले पटक भन्नुभयो कि तथ्यमा गएर सत्य खोज्ने। अब यसमा धेरैवटा उदाहरण प्रस्तुत गर्न सकिन्छ, तर एउटा दुईटा मात्र उदाहरण प्रस्तुत गर्ने भने यो चुनाव मोर्चा घोषणा पत्र एउटा तर पार्टी दुईटा भएर लडेको चुनाव हो। केपी ओलीले लोकप्रियताको जति नै फुर्ती गरे पनि मोर्चा बनाएर चुनाव लड्दा पनि तत्कालीन नेकपा एमालेको बहुमत आएको थिएन। लडाइँ झगडा हुन्छ, साथीहरूले कुटिन्छन्, काटिन्छन्, मारिन्छन्, मुद्दा फेक्नुपर्छ। अनि सांसद बनाउँछ, प्रधानमन्त्री बनाउँछ, अनि पार्टी चाहिँ झ्याउलो हुने। त्यसपछि चाहिँ पार्टीको निर्देशन चाहिँ त्यसपछि चाहिँ अङ्कुश हुने। त्यो कुरा दिमाग हुन सक्दैन। त्यसपछि कैयौँ नराम्रा कुराहरू भए, टिकट दिँदादेखिका नराम्रा कुराहरू भए। गण्डकीमा पूर्व एमालेको 17मा 17 सांसद केपी ओलीतिर, किनभने 17लाई चाहिँ टिकट चाहिँ केपी ओलीले एकलौटी दिएका थिए। प्रदेशमा पूर्व एमाले पनि जम्मै 1 जनालाई टिकट दिएको थियो, अरू जम्मै उता। यसरी अन्यपूर्ण ढङ्गले टिकट दिएको थियो। मन्त्री बनाउँदा टिकट चाहिँ दिँदा अब एकता प्रक्रियाको प्रसङ्ग जिक्दाखेरि
यो माधव नेपाल प्रचण्डको नजिकताको कुरा पनि छ, एकताको प्रसङ्गको कुरा पनि छ। तत्कालीन नेकपा एमाले 80वटा कमिटीहरू बनाएको थियो, जिल्ला कमिटीहरू, भूगोलको गैर भूगोलको, विद्यार्थी चाहिँ देखि मजदुरहरूको सहित 48वटा माधव नेपाल पक्षको रहेछ। अनि एकताको दौरानमा के गर्यो भने 40-60को कुराहरू आयो। अब 32मा जम्मै अध्यक्ष लिने, आफ्नो अध्यक्ष राख्ने, पूर्व माओवादीलाई सचिव दिने, अनि त्यो 48मा जम्मा 3वटा मात्रै माधव नेपालको अध्यक्ष प्रस्ताव, अरू जम्मै अब के भने यो चाहिँ जति भागमा पर्यो छोड्नु पर्यो, जति पूर्व माओवादीले जम्मै त्यो 48 मध्येबाट छोडिदिने। त्यसपछि जति फेरि भागमा पर्यो, 32ले मात्रै त पुगेन, जति भागमा पुग्यो आफ्नो अधिवेशनबाट आएको अध्यक्षलाई आफ्नो मान्छे राख्ने। यस्तो खालको ज्यादतीका कुराहरू। राजदूतको नियुक्ति त्यस्तै, ठुला नियुक्तिहरू त्यस्तै, अनि त्यो चाहिँ पक्षको कुराहरू मात्रै छैन। भर्खर पढेर आएका केटाकेटीलाई राजदूत बनाएको छ। पूर्व चाहिँ प्रचण्ड अध्यक्ष हुँदा पठाएको राजदूत चाहिँ फर्काएको, प्रधानमन्त्री बगलामा राजदूतलाई भिचैमा फर्काएको छ। 2टा नागरिकताको विवाद, अनेक फौजदारी मुद्दा परेका मानिसहरूलाई ठुला नियुक्ति दिएको छ। यस्ता कुराहरूलाई सच्याउनु पर्छ भन्ने कुरा नगरेको हो। त्यसपछि अब यो भ्रष्टाचारको कुरा कहाँनिर लाग्दो छ हेर्नुहोस्। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने हरेक। अब यहाँ काठमाडौँमा धेरै साथीहरू बस्नुहुन्छ, भूगोलका साथीहरूलाई थाहा छ, कुनै पनि विकास कामको तपाईँले कम्तीमा 20% त्यहाँको टिमलाई कमिसन दिनु भएन भने तपाईँको त्यो कामको फाइल अगाडि बढ्दैन। चाहे खानेपानीको होस्, चाहे सिँचाइको होस्, चाहे बाटोको होस्, कुनै पनि कुरा तपाईँहरू उपभोक्ता समितिबाट बनाएर गर्ने काम आँकी 20% तपाईँले कमिसन दिनुपर्छ। त्यो एउटा बाटो हो। त्यसपछि अब कैयौँ उदाहरणहरू दिन सकिन्छ यसमा। तपाईँ चाहिँ एउटा ठेकेदारलाई टाइप गर्ने ऐन ल्याउँछु भने रामबहादुर थापा सुरुमा कड्के, पछि ठेकेदारहरूले पैसा चाहिँ धोक्रोमा जम्मा गरे, बालबटातिर अरू कता पुर्याए, कानुन जस्ता अवस्था। यहाँ हाम्रो जीवन राईहरूले लडेर त्यो एउटा चाहिँ रेल ठेक्का हेर्नुहोस्, रेलको बाटो कहाँ खन्ने भन्ने खन्ने ठाउँ छैन। अब ठेक्का चाहिँ मिलेको चाहिँ अरबौँको ठेक्का। त्यसमा चर्चा भएअनुसार 2 अरब मदन भण्डारी फाउन्डेसनलाई ठेक्दारहरूले चाहिँ उठाएर बुझाउने शर्त भएको थियो। त्यसमा मुलुकलाई 8-10 अरब चाहिँ कम्तीमा पनि घाटा पर्नेवाला थियो। अब एनसेलका कुरा, वाइट बडीका कुरा, यतिलाई सम्पूर्ण यति होल्डिङ्सलाई चाहिँ सम्पत्ति बुझाइदिएका कुरा हेर्नुहोस् है। अब हामी पहिला रातो घरमा अनुराग सुब्बाको अफिस थियो, त्यो मण्डलीहरूलाई खेदेर हामीले बसेको हुनाले त्यो घर रातो घर चाहिँ सिङ्गो घर हामीले चाहिँ भाडामा लिन्थ्यो। जम्मा चाहिँ 500-700 हामी भाडा तिर्थ्यौँ हेर्नुहोस्। त्यस्तै दरबार मार्गको जग्गा छ, चाहिँ रिसोर्टको चाहिँ गोकर्ण रिसोर्टको जग्गा छ, एयरपोर्टको जग्गा छ, कौडीको मूल्यमा भाडा आदि इत्यादि। अब चाहिँ वाइट बडीका कुरा गर्दाखेरि हुन त त्यो काङ्ग्रेसबाट कमिसन तानिएर को हाम्रो साथीले एक किस्ता बुझाएको हो। वाइट बडीको कुरा भनेको के भने ठुलो ल्याउँछु भनेर सानो जहाज ल्याए, नयाँ ल्याउँछु भनेर पुरानो जहाज ल्याए। कति ठुलो त्यहाँ कमिसनको खेल होला ल भन्नुहोस्। त्यो गोरु किनेको चाहिँ 2000-3000 को कुराहरू थियो। प्लेन किन्ने कुरा अरबको कुरा चाहिँ त्यहाँ छ। एनसेलको कुरा विदेशीले कम्पनीले चलाइरहेको थियो। तपाईँले जग्गा किन्नुभयो भने तपाईँले मालपोत चुक्ता नगरिकन तपाईँको चाहिँ त्यो जग्गा पास हुँदैन। तपाईँले गाडी बाइक किन्नु भने तपाईँले चाहिँ इन्सुरेन्सदेखि लिएर तपाईँले कर नतिरिकन तपाईँको गाडी अर्काको नाममा पास हुँदैन। एनसेलले त करै नतिरिकन अर्को मान्छेलाई पास गर्दै हेर्नुहोस्। शिकार र सङ्ग्रहको युगबाट कृषि युगतिर मानिसहरू यसरी अगाडि बढिरहँदाखेरि यस्ता राम्रो सिलोकहरू रचना गरेको पाइन्छ। भनेपछि हामीले पनि कम्तीमा
यति कुरा चाहिँ हामीले पालना गर्नुपर्छ। भोलि हामीले यो सम्पर्क कमिटी बनाए पनि हामीले कसैले कसैलाई खुट्टा तान्ने तलमाथि गर्ने कुरा गर्नु भएन। सँगै मिलेर हिँड्ने, सँगै कुराकानी गर्ने, हामीले सबै पार्टीहरूको काममा पनि यो गर्न जरुरी हुन्छ। मैले यति कुराहरू निवेदन गर्दै अन्तमा म के निर्माण गर्न चाहन्छु भने आज यो पार्टी हाम्रो फुटेको छैन, पार्टी फुटेको छैन। केही मान्छेहरू चोइटिएर गएका छन्। पार्टी हाम्रो जब तपाईँ चाहिँ के छ भन्दाखेरि निर्वाचन आयोगले भनेको पनि 441 मा चाहिँ तपाईँको 395 हस्ताक्षर 295 हस्ताक्षर भनेको 2/3 भन्दा बढ्ताको हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ भनेपछि त्यहाँ निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को तपाईँले 1, 2, 3, 4, 5औं धारा उपदफाहरू हेर्नुभयो भने ठ्याक्कै 5औं मा पाउनुहुन्छ के भन्दाखेरि राजनीतिक दल सम्बन्धी विवाद भएमा जुन दलको सदस्य र पदाधिकारी र सदस्यहरू जतातिर बहुमत छ छलफल गर्दा पनि मिलेन भने त्यसैलाई चाहिँ के छ भन्दाखेरि दलको मान्यता दिनुपर्ने छ भनेर प्रष्ट लेखिएको छ। त्यसो हुनाले हाम्रो पार्टी फुटेको अवस्था होइन, केपी गुट केही चोइटिएर गएको अवस्था। अब त्यो गएको अवस्था कस्तो हुन्छ भने नि कहिलेकाहीँ यो बाँसको तामा चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यसको पट्यासहरू चाहिँ खुस्किँदै जान्छ नि। पट्यास भनेको के हुन्छ त्यो? हामी त्यसलाई पट्यास भन्छौँ। हो त्यस्तै केही पट्यासहरू खुस्किँदै गएको मात्रै। तर पनि हामीले चाहिँ के छ भन्दाखेरि ध्यान दिनु पर्यो, सबैलाई सम्झाइ बुझाइ गर्नु पर्यो। मैले अस्ति माधिमा गएर भने साथीहरूलाई, उहाँहरू अलिकति आत्तिनु भयो। मैले एउटा देउसीको उखान पनि गरेँ। सबैलाई सम्झाइ बुझाइ गर्नु पर्यो। त्यो देउसीको उखान भनेको के हो भने कोही कोही मान्छेले कुरा बुझ्ने र काम गर्ने कुरा अलिक बिस्तारै हुन्छ कि कोही अलिक छिटो अगाडि आइहाल्छ, कोही बिस्तारै गर्छ। किन भन्दाखेरि त्यो देउसी खेल्दा पनि के हुन्छ अरे भने अब आर्यन साथीहरू भट्ट्याउने पर्नु हो भने के भन्नुहुन्छ अरे भने यो मैले चाहिँ कुनै जाति समूह भनेको होइन, एउटा मिथक मात्रै भनेको हो। यहाँले त्यो सम्झिनु होला। झिलिमिली झिल्ला देउसी रे तातो रोटी मिल्ला देउसिरे भनिहाल्नुहुन्छ। तर एउटा लिम्बू साथीलाई भट्ट्याउन लाउनु हो भने के भन्छ अरे भने हे दोरी छर्यौँबाट सुरु गर्छ अरे। अनि दोरी छर्यौँ तोरी पेल्यौँ हे झिलिमिली झिल्ला तातो रोटी मिल्ला त कहिले आउँछ भने 1 घन्टापछि आउँछ। त्यस्तै यो मान्छेको काम गराइ बुझाइ पनि यो फरक हुन्छ। बिस्तारै अरू साथीहरूलाई पनि बुझाउनुपर्छ, बुझ्ने छन्। हामी एक ठाउँमा ल्याउनै पर्छ। किन भन्दाखेरि खालि चाहिँ अब हाम्रो सिपी मैनाली कमरेडले भन्दै हुनुहुन्छ नि, सायद उहाँको भनाइ एकदम सार्थक हुन्छ जस्तै लाग्छ मलाई। अब हाम्रा ओलीजी र मैनालीजी हामी बराबरी उस्तै हुने भयो भन्दै हुनुहुन्छ। हाम्रो सिपी मैनालीको भनाइ हो यो। उहाँले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, अब म सिपी मैनाली भइहालेँ, उहाँ ओलीजी पनि हामी उस्तै हुने भयो लास्टमा भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ। त्यस हुनाले त यो चोइटिने कुराहरूमा पनि हामीले चाहिँ भनिसके साथीहरूलाई होइन बिस्तारै भए पनि कति आफै बुझेर आउनुहुन्छ, कति हामीले बुझाउन मेहनत गर्नुपर्छ। जनप्रतिनिधि साथीहरूको यो पार्टीको आधिकारिकता हुन बित्तिकै पार्टीको आधिकारिक पार्टीलाई छोड्यो भनेदेखि उहाँहरूको पद पनि जाने सम्भावना हुन्छ। यो सबै कुराहरूलाई ध्यानमा राखेर उहाँहरू पनि पछि चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ ठिक उसमा चाहिँ आउनुहुन्छ। हाम्रो पार्टीमा प्रतिबद्ध साथीहरू फेरि पार्टीमा आउनुहुन्छ। त्यसो हुनाले अन्तमा म यहाँहरूलाई धेरै कुरा नगरिकन अन्तमा यहाँहरूको जो सहभागिता छ, हामीलाई पनि तपाईँहरूले धेरै कुरा उत्साहित गर्नुभएको छ। आज तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएको छु। तपाईँहरूले धेरै कुरा भन्नुभएको छ। अघि धेरै साथीहरू जिम्मेवारीविहीन हुनुहुन्छ। यो सबै कुरालाई पनि विचार गरेर अब पार्टीले व्यवस्थापन गर्नेछ, मञ्चको व्यवस्थापन होस् भन्दै यहाँहरूको चाहिँ छलफल गरेर भविष्यमा फेरि अर्को चाहिँ एउटा राम्रो होमवर्क गरेर सम्पर्क मञ्चको नेतृत्व निर्माणमा यहाँहरू लाग्नुहोस्। यिनै कुराहरू राख्दै 8 गतेको सभामा यहाँहरूको सहभागितामा सक्दो कोसिस यहाँले गर्नुहोस्। आर्थिक भौतिक भावनात्मक जे हुन्छ कम्तीमा यहाँ हुनुभएका सबैले होइन छिमेकलाई एसएमएसै गरिदिनु भयो भने ठुलो कुरा भइहाल्यो नि। 15 रुपियाँको अनलिमिटेड फोन लिएर तपाईँहरूले गाउँका आफ्ना 15
रुपियाँ तिरेपछि दिनभरि फोन गर्न पाइँदो रहेछ हिजो। म गुरुङ बुढालाई थाहै थिएन रहेछ, भर्खर थाहा। यो सङ्कट आएपछि मात्रै थाहा भयो। ए उता पनि फोन गर्दै भन्छ, उता पनि फोन ए पैसा हाल्दै केटा भन्छु अर्कोलाई अर्कोलाई। हेड सर तपाईँ कुरै बुझ्नुहुन्न, यहाँ 15 रुपियाँले तपाईँ दिनभरि गर्नुहोस् भन्नुभयो। हो त्यस्तै तपाईँले 15 रुपियाँको अनलिमिटेड कल लिएर सबै आफ्ना छर छिमेकलाई चाहिँ के छ भन्दाखेरि ल 8 गते जानुहोस्, 8 गते जानुहोस्, पार्टीको सभा हुँदैछ, भेला हुँदैछ भनिदिनु भयो भने पनि ठुलो सहयोग हुन्छ नि। तर यो हिसाबबाट जो जहाँ जहाँ छौँ त्यहीँबाट उठेर यो पार्टी निर्माण गर्ने कुरामा, यो प्रतिगमनलाई पराजित गर्ने कुरामा, संविधानको रक्षा गर्ने कुरामा हामी एक हौँ भन्ने अनुरोध गर्दै यहाँको यो समयको लागि, यहाँको चाहिँ सुझावको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, लाल सलाम।